अनि तपाईहरुलाई मेरो YouTube च्यानलमा स्वागत छ। आजको मेरो खानामा चाहिँ हैन साथी हो, ल हेर्नुस् त है। धराने बङ्गुरको मासु यस्तो रक्ति लगाएर चर पारेर यस्तो मिठो बनाएको छु हैन। अनि हेर्नु त यहाँ, ओहो, रायो साग लामो लामो पारेर यो पनि मज्जाले फ्राई गरेको छु हैन। अनि सलादमा चाहिँ काक्रा, मुला अनि प्याज अनि कागती अनि हरियो खुर्सानी अनि यहाँ हेर्नु है साथी हो, गालेको आँपको अचार कसलाई मन पर्छ नि त। यस्तो हेर्दै खाउँ लाग्दो है। अब कालो दाल, जाडोमा कालो दाल यस्तो बबाल काइदा मिठो हुन्छ हैन। ल त्यसो भन्दै अब म सुरु गर्छु है साथीहरु। अनि साथीहरु सबैले नबिर्सिनु है, लाइक सब्स्क्राइब शेयर गर्नु चाहिँ कसैले नबिर्सिनु। अब म त्यसो भन्दै सुरु गर्छु है साथी हो। ल फेरि जाडोमा अलिक ढिलो गरौँ भने पनि फेरि चिसो भइहाल्छ क्या, अनि मिठो पनि हुँदैन हैन त। ल मैले सुरु गरेँ है साथी हो। ल मेरो साथीहरुको लागि भन्दै अब म सुरु गरेँ है त। कालो दाल पो त हो साथी हो। रक्ति लगाएको साथी हो। मासु चाहिँ नि एकदम मलाई चाहिँ एकदम फेभरेट बेस्ट लाग्छ है साथी हो। बोसो फेभरेट। स्वर्गै पुगे जस्तो भयो, त्यति मिठो। असाध्यै मिठो भइरहेछ है रक्ति लगाएको बङ्गुरको मासु। म चाहिँ प्राय बोसो धेरै मनपर्छ हैन, बोसो लभर, त्यही भएर बोसै मात्रै। आँपको गालेको अचार पनि असाध्यै मिठो हुन्छ है साथी हो। म चाहिँ साह्रै मनपर्छ हैन। उता साग खाए त्यस्तै मिठो है। अनि यो रक्ति लगाएर चाहिँ साथी हो कसरी पकाउने भन्नुहुन्छ भने सोध्नुहुन्छ नि त मलाई साथीहरु सबैले। अनि यो चाहिँ म चाहिँ कसरी पकाउँछु भन्नुहुन्छ भने सुरुमा चाहिँ मजाले भुट्ने क्या मासुलाई, चट पारेर मजाले त्यसको तेल आउने गरी भुट्ने हैन। तेल अनि जब ड्राई भएर तेल आउँछ नि मासुको, अनि चाहिँ
केही मसला लाउनु पर्दैन है साथीहरू। त मिट मसला के लाउनु पर्दैन। यो बङ्गुरको मासुमा चाहिँ सबैभन्दा बढी अदुवा लगाउनुपर्छ। जिरा, लसुन, अदुवा अलिकति बढी राखिदिने है। अनि टमाटर अनि मजाले लगाइदिने। अनि त्यसलाई पनि मजाले फेरि भन्नुहुन्छ भने थोरै पानी लगाएर मात्रै लगाउनु, फेरि एकैचोटि धेरै नलगाउने। अनि मजाले त्यसलाई त्यो मसलालाई पनि मजाले अनि सानो ग्यास पार्ने अनि मजाले पाक्नु दिने होइन। अनि त्यो मसलालाई पनि फेरि त्यो मासुलाई फेरि तेल आउने गरी पाक्नु दिने क्या, चर हुनु दिने। अनि तेल आउँछ नि, ओहो भन्नुहुन्छ भने यस्तो मिठो हुन्छ त्यहाँदेखि त पुरै खाइरहौँ जस्तो हुने कि। हो त्यसरी पकाउनु है तपाईँहरू पकाउँदाखेरि। बङ्गुरको मासुमा चाहिँ त्यो मिट मसलाहरू केही हाल्नु पर्दैन साथीहरू। साँच्चै भन्नुपर्दाखेरि अदुवा चाहिँ बढी राखेर पकाउनु भयो भने, अनि खोर्सानी मनपर्छ भने खोर्सानीहरू पिरो राख्ने होइन। अनि त्यसको तेल चाहिँ आउने गरी पकाउनै पर्छ, अनि मात्रै मिठो हुन्छ। त्यो पानीहरू सब सुकाएर एकदम तेल चट भएर नि चर पारेर पकाउनुपर्छ। यस्तो A1 हुन्छ है। अनि यो लामो साग पनि कसरी पकाउने भन्नुहुन्छ भने सागको पनि म भनिदिन्छु। साग पनि लामै पखाल्ने के पानीमा झ्याम नभाँच्चैकन जोगाएर पखाल्ने, सरक पारेर होइन। अनि म चाहिँ एकदम सिम्पल पारेर पकाउँछु। अनि मेथी जिरा पड्काउने, अनि यो सानो ग्यासमै अनि यो पनि मजाले अनि सही हाल्ने अनि पकाउने होइन। अनि लतक्लुतक्लातिर चढाइदिने, अनि टमाटर लगाइदिने, अदुवा लगाइदिने, बास सक्यो। That's still me there. Gravy.
साथी हो आज चाहिँ असाध्यै मिठो भयो होइन खाना एकदम मिठो लाइक शेयर सब्सक्राइब गर्नुभएको छैन भने हजुरहरू सबैजनाले गरिदिनु होला भन्दै आजको लागि यति नै बाइ बाइ गाइज लभ यु अल बाइ बाइ